जय मसी येशूको जय होस् तपाई सबैको भलो होस्। पहिलो कोरिन्थी 2 को 9 ले भन्छ, तर यसो लेखिएको छ कसो, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनले नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्ने, उहाँको डर मान्ने, यदि असल भक्त हो भने तपाईँको लागि आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका बढी आशिषहरू तपाईँको निम्ति परमेश्वर पिताले तयार गरेर राख्नुभएको छ। हालेलुया। जुन योजना तपाईँको लागि उहाँले बनाउनु भएको छ नि, ती उन्नतिका योजना बनाउनु भएको छ। तपाईँलाई थाहा छ एफिसी 3:20 भन्छ के हुन्छ, उहाँले त हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै बढी गरेर उहाँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई परमेश्वर कति धेरै माया गर्नुहुन्छ। आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका, मागेको भन्दा बढी, सोचेको भन्दा बढी कति धेरै है उन्नतिको योजना। भजन सर 139 हुन्छ, उहाँ हाम्रो बारेमा एकदम धेरै सोच्नुहुन्छ। बालुवाका कणभन्दा बढी सोच उहाँ हाम्रो बारेमा सोच्नुहुन्छ। सपन्या 3 के हुन्छ, उहाँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ। आँखाको नानीलाई चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ, हामी उहाँको आँखाको नानी हौँ। त्यसैले एकदम दरिलो हुनुहोस्, साहसी हुनुहोस्, तपाईँको लागि सुन्दर योजना परमेश्वरले बनाउनु भएको छ, आशिषित योजना बनाउनु भएको छ। कति पनि हिम्मत नहार्नुहोस्, परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। हालेलुया। हालेलुया। जय होस्, तपाईँको भलो होस्। हालेलुया। हालेलुया।